आजको कार्यक्रम सञ्चालक एलसी स्पेस च्यानलमा उपस्थित भइसकेको छु। अब अबकस एजुकेशन फाउन्डेसनको 21 वार्षिक उत्सव कार्यक्रम आवाज सुरु गर्ने अनुमति चाहन्छु। 20 वर्ष अघि सुरु भएको यो अबकस एकाडेमी अबकस म्यानेजमेन्ट टिमले विगत 4 वर्षदेखि सञ्चालन गरेर आइरहेको छ र आज 4th र 21 वार्षिक उत्सव यहाँमा हामी लिएर आइसकेको छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पछाडि ब्याक स्टेजमा रेडी हुनुहुन्छ र हामीले केही क्षण अभिभावक जीवन पनि हामीले पर्ख्यौँ कुर्यौँ, तर हामी धेरै कुर्न सक्दैनौँ किनभने हामीले 2:30 कार्यक्रम सक्नु छ। तसर्थ 2:30 कार्यक्रम सकिसके पश्चात यहाँ सम्पूर्णले आफ्नो नानीहरूलाई लिएर मात्र घर जानुहुन्छ भने पनि म निवेदन गर्दै आजको यस कार्यक्रमको म सम्पूर्ण अभिभावकजीवलाई एकपुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका सम्पूर्ण संस्थापक साथीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु गर्छौँ राष्ट्रिय गानबाट र अबकस म्युजिक क्लबका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई राष्ट्र गानको निमित्त स्टेजसम्म आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निमित्त सम्पूर्ण आदरणीय अभिभावकज्यूलाई आफ्नो स्थानबाट उठेर राष्ट्र गानलाई सम्मान जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि देश निर्माण गर्नको निमित्त शहादत प्राप्त गर्नु नै तमाम शहीदहरूप्रति अनि अबकस स्कुललाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नु नै सम्पूर्ण संस्थापक तथा शिक्षक शिक्षिकाज्यूहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनट मौधारण कार्यक्रम गर्ने रहेको छ। त्यसको लागि सम्पूर्ण अभिभावकज्यूलाई पुनः एकपटक उठिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसपछि आजको 21 वार्षिक उत्सवको समुद्घाटन गरिदिनको लागि यस संस्थाका संस्थापक सदस्यहरू सन्देश मल्ल, प्रकाश गुरुङ, त्यसै गरी राज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनको लागि म दिल्ली दाजुलाई पनि म अनुरोध गर्न चाहन्छु। यसपछि आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि यस संस्थाका संस्थापक सदस्य स्कुल डिरेक्टर सर सन्देश मल्लज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सन्देश मल्लज्यू, धन्यवाद एलसी सर। सबैजना आज उपस्थित हाम्रो आदरणीय अभिभावकज्यूहरूलाई सर्वप्रथम त म नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो अबाकस एजुकेसन फाउन्डेसनको वार्षिक उत्सवको दिन शनिबार परे तापनि तपाईँहरूले आफ्ना घरमा के कामहरू थियो होला सायद सबै थाती राखी आज हाम्रा ससाना नानीहरूले यहाँ प्रस्तुत गर्नु आँटेको कार्यक्रमहरू हेर्नलाई उपस्थित भइदिनु भएकोमा म मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। म तपाईँहरूप्रति धेरै आभारी छु। आज यस अबाकस एजुकेसन फाउन्डेसनको यो स्थानमा आइकनको 4th वर्ष को कार्यक्रममा
यना ससन नानीहरुले वर्षको सुरु देखिने बैशाख स्कूल लागे देखिन तयारी गरेका थिए आज यसै दिनको लागि यहाँ र शिक्षा सहित अरु मल्टीफेसेट ट्यालेन्ट्सहरु के छ केटागोरीहरुमा त्यो ट्यालेन्टहरु आज प्रस्फुटन हुने त्यसको प्रदर्शनी गर्ने दिन छ आज यहाँ साना नानीहरु जल्ले एक वर्षसम्म यही नाच्ने गाउने सबै कुराहरु प्र्याक्टिस गर्नु भएको छ त्यो कुरालाई यहाँ समक्ष पेश गर्न चाहनुहुन्छ यो एउटा सानो नर्सरीमा एउटा राइम्स थियो त्यो यदाउँ हामीले हजुरले सबैले पनि सुन्नु भएको होला सायद त्यो All work and no play makes Jack a dull boy. All play and no work makes Jack a mere toy. पढे मात्रै भने पनि नहुँदो रहेछ पढाइले मात्रै पनि नहुँदो रहेछ र खेल्यो मात्रै भने पनि हुँदैन अरु चीजमा लाग्यो भने मात्रै पनि हुँदैन तर पढाइ सँगसँगै अरु कलाहरु क्षेत्रतिर पनि आफ्नो ट्यालेन्टलाई डेभलप गर्दै लानु अहिलेको समयमा अपरिहार्य आवश्यकता बनेको छ र हेर्दै जाँदा के पनि छ भन्दाखेरि आजको दिनमा हिजोको भन्दा धेरै फरक आइछ जस्तै खेलमा पनि तपाईको नेपालीले खेलेर पनि खान सक्ने भएका छन् गीत संगीत प्रति पनि त्यस्तै मार्केट डेभलप भएको छ त एजुकेशन सहित जे जे हुन्छ आज उनीहरुले त्यो भन्दा एडिशनल कुराहरुलाई तपाईहरुको समक्ष पेश गरिदिदै छ तपाईहरु आइदिनु भयो यो कार्यक्रमको शुभा बढाइदिनु भयो धेरै धेरै धन्यवाद र हजुरहरुलाई स्वागतम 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 धन्यवाद सन्देश सर यसपछि सांगीतिक रूपमा स्वागत गरिदिनको लागि म अबकस म्युजिक क्लबका भाइबहिनीहरूलाई म हार्दिक अनुरोध चाहन्छु गीतको बोलेको छ हामी हौ अबकसका बालबालिका
धन्यवाद विद्यार्थी भाई बहनी अबाकस एजुकेशन फाउंडेशन ले विगत चार वर्ष देखि संगीत नृत्य मार्शल आर्ट लगात का विभिन्न क्षेत्र में इस विद्यालय का बाल बालिका विशेष ज्ञान दी रहेको पनि छ जुन तपाईले प्रत्यक्ष देखि रहनु भएको छ यहाँ माझ में शब्दरूपी स्वागत त्यसैगरी सांगीतिक स्वागत पछि म यहाँहरुलाई नृत्यको तर्फबाट स्वागत गर्ने कार्यक्रम राखेको छु र नृत्य गर्न आउँदै हुनुहुन्छ क्लास 6 र 7 का विद्यार्थी बहिनीहरु जानुका राजवंशी निक्की श्रेष्ठ प्रवीणा खत्री अक्षिता दहाल एन्जिना भण्डारी ऐरिका बास्तोला दीक्षा दहाल खुशबू छेत्री कृतिका खनाल रेनिसा श्रेष्ठ रिया सुब्बा अनि स्मृति ढकाल Thank you.
धन्यवाद विद्यार्थी बहिनीहरु र यसपछि बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि म स्टेजमा यसै विद्यालयका दुईजना भाइहरूलाई लासाङ र सुजल बोरालाई म स्टेजमा म आमन्त्रण गर्न चाहन्छु र आवश्यक परे पुनः हेरवाजमा आउँदैछु धन्यवाद टु अल द डिग्निटरीज गेस्ट प्यारेन्ट्स इन्भाइटेड टुडे अन दिस 21st एनुअल फंक्शन अफ एबाकस इङ्ग्लिस बोर्डिङ स्कुल इट्स मी लासाङ निरो Lasang Limbu and Sujal Bohra. We are the anchor of the day. And I know that our parents are just eager to see their child on the stage. And we are also very eager to showcase our talent in front of you all. So, ladies and gentlemen, get ready for the heart and mind-blowing performance. And followed by LKG UKG Nepali English rhymes.
तपाईलाई देखेर पनि उनीहरू आत्तिए होला, मम्मी बाबालाई देखेर बोल्न पनि मन लाग्यो होला, अनि तपाईँले पनि बोल्न मन पक्कै पनि लागेको हुनसक्छ. तर नानीहरूलाई खाजा नखाइकन हामी तपाईँसँग पुर्याउने छैनौँ भन्दै give a round of applause to them. And now it's time for class LKG UKG Nepali English rhymes. Please give them a huge hand. Hami parchau hami lekchau hami agi badchau chula bai boli hami desh lai singarchau. Small kids. Kati ramro performance. Mala ta ekdamai man paryo. Timlai kasto lagyo Sujal? Yes, I like very much. Ra mala asha cha ki yaha upasthit sampurna abhibhavaklai pani ekdamai ramro lagyo hola. Ra aba hami arko prastuti tarfa badchhum. Ra arko prastuti raheko cha class LKG ko dance. Ra geet ko bol raheko cha himal ma hiu tarai ma tori. Please welcome them on stage.
close to them. र अब हामी प्रस्तुतिलाई अगाडि बढाउँदै क्लास नर्सरीका बहिनीहरू ऋषिका अधिकारी र सभ्यता चुडाल राई स्टेजमा आइदिएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. प्लिज वेलकम देम अन द स्टेज. र उहाँहरूको गीतको बोल रहेको छ टकान टुकुन. तर्फ लागौँ है त. लेट्स कल क्लास युकेजी फर द र क्लास युकेजीको भाइ बहिनीहरूलाई आफ्नो एकदमै राम्रो प्रस्तुति लिएर स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु. र उहाँहरूको गीतको बोल रहेको छ हामी केटाकेटी. Thank you.
परफर्मेन्स आशा छ अभिभावकज्यूहरूलाई पनि एकदमै मन पर्यो होला र अब अर्को अब हामी अर्को प्रस्तुतितर्फ लाग्छौँ र अर्को प्रस्तुति रहेको छ कक्षा एलकेजी युकेजी र वानका भाइ बहिनीहरूको फेसन सोको कृपया उहाँहरूलाई जोरदार तालीको साथ मञ्चमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु Thank you. Thank you.
first time I learned is Pirasa. I learned in class at Legitan 2. Hello, Namaste, my name is Ravachuakoti. I read in class at Legitan 2. Thank you. Hello, Namaste. My name is Riju Dahal. I study in class 2KG. My father's name is Roshan Dahal. My mother's name is Chanda Dahal. Thank you. Hello, Namaste. My name is Cherry Vasala. I study in class 2KG. My mother's name is Jenu Vasala. My father's name is Gokul Vasala. Thank you. Hello, Namaste. My name is Nilima Bharati. My mother's name is Muna Katra. My father's name is Vivek Bharati. Thank you. Hello, Namaste. My name is Vina Bhattai. I did in class 2KG. My mother's name is Nita Pokshal. My father's name is Vivek Bhattai. Thank you. Thank you. Namaste. My name is Saras Tara. I study in class 2KG. My father's name is Som Kumar Tarang. My mother's name is Som Maya Tarang. Thank you. Hello, Namaste. My name is Susan Mitra. I did in class 2KG. My father name is Sakar Mitra. My mother name is Pita Mitra. Thank you. I father's
My father's name is Doris Subhriti. My mother's name is Menuka Subhriti. Thank you. Hello, namaste. My name is Anmol Vasnet. I study in class at UKG. My mother's name is Sandra Vasnet. My father's name is Kamal Vasnet. Thank you. My father's name is Jeevan Barali. My mother's name is Vimala Barali. Thank you. Hello, namaste. My name is Janice Nopane. I read in class UKG. My mother's name is Neera Nopane. My father's name is Prem Nopane. Thank you. I study in class UKG. My father's name is Kongra Sapagai. My mother's name is Yashita Sapagai. Thank you. Hello, namaste. My name is Prasan VK. I read in class VK. My mother's name is Pranila VK. Thank you. Thank you. Sorry, Sarum Singh. I read in class UKG. My mother's name is Sintra Rajwang Singh. Thank you. Namaste, my name is Kirsha Kimbire. My mother's name is Krishna Kimbire. My mother's name is Anu Kimbire. Thank you.
प्रस्तुति र अब हामी अर्को प्रस्तुति तर्फ लाग्छौ र अर्को प्रस्तुति रहेको छ कक्षा 4 र 5 को बहिनीहरुको र गीतको बोल रहेको छ माया लुकी लुकी कृपया उहाँहरुलाई जोरदार तालीले स्वागत गर्दिनुन हार्दिक अनुरोध गर्दछु धन्यवाद निकै रमाइलो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ पक्की पनि यहाँलाई मन पर्यो होला मन पर्यो भने एकचोटि जोडदार ताली उहाँहरूको लागि प्लिज नानीहरू खेल्दै डुल्दै नाच्दै गाउँदै यहाँसम्म आइरहेको छन् अनि तपाईँको साथ पनि अहिलेसम्म छ र म त्यो साथ 2:30 बजेसम्म माग्न चाहन्छु र अब स्टेजमा मोटर चढेर आउँदै हुनुहुन्छ सर र मोटर चढेर क्लास वानका भाइ बहिनीहरू र उहाँहरूलाई हामी स्वागत गर्नुभन्दा अगाडि मेरो माया कुरा सुनी
धन्यवाद धन्यवाद विद्यार्थी भाई बहिनीहरु सर र मोटरमा चढेर गइसकेका छन् उहाँलाई एकचोटी मज्जाले ताली बजाएर धन्यवाद दिउँ हामीले अनि हामीलाई अलिकति अल्छी पनि लाग्दैन हुन पनि हो आफ्नो नानी स्टेजमा चढे भने मज्जाले खुसी भएर हामी हेर्छौँ तर अरू कुरामा अलिकति ध्यान दिँदैनौँ तर हामीले ताली बजायो भने सबैलाई ध्यान पुग्छ हो कि होइन हो नि पक्कै पनि यति पनि अब स्टेजमा हामी राख्न चाहन्छौँ अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अबकस कराते रोजोका खेलाडी भाइ बहिनीहरू आफ्नो कराते डेमोन्स्ट्रेसन लिएर यो कराटेको बेसिक वाजा रहेको थियो यसपछि उनीहरू गर्दैछन् काता दाइची दोसा जुन चाहिँ प्रथम काता रहेको छ व्हाइट बेल्टको
भाइ बहिनीहरूले कथा सक्नु भएको छ। यसपछि सेल्फ डिफेन्स डिफेन्स टेक्निक रहेको छ हामीसँग। यो खेल भनेको आत्मरक्षा अनि स्वास्थ्य अनि राष्ट्रको लागि खेल्ने गरिन्छ। यो सामान्य परीक्षण मात्र हो। आफ्नो शत्रुले प्रहार गर्नुभयो भने कसरी बाँच्न सकिन्छ, यो टेक्निक तपाईँ हामी सम्पूर्णले सिक्न जरुरी छ। विशेष गरी महिलाहरूलाई त अत्यन्त आवश्यक रहेको छ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब भने एउटा खाता रहेको छ, अन्तिम खाता, जुन अलिकति चिने खाता रहेको छ, जीवन भन्ने खाता। धन्यवाद अबकस कराते डोजोका भाइ बहिनीहरू, र धन्यवाद सैजा राई जो नेपाल कराते महासङ्घको राष्ट्रिय निर्णायक अनि सेकेन्ड डाउन पनि हुनुहुन्छ, र उहाँहरूको सर्टिफिकेट हामी केही क्षण पछाडि बाँड्नेछौँ। अबको लागि भने यहाँहरू माझमा यहाँहरूको रमाइलोको लागि अर्को नृत्य लिएर हामी आइरहेको छौँ। गीतले भन्दैछ तामाङ सेलो होइ च्याङबा। अनि आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू अर्पिना श्रेष्ठ, करुणा पोखरेल, कुसा नौपाने, प्रार्थना श्रेष्ठ, अंशु पाठक, रसु राउत, अपेक्षा खत्री, जीना गिरी, कृति गुरागाई, नाच शेख, नेहा गिरी र सलिना मिश्र। जोड
नानीहरु खाजा खाइसक्नु भएकोले जति पनि नर्सरी एलकेजीका प्यारेन्ट्सहरु हुनुहुन्छ तपाईहरु स्टेजको दायाँ पट्टिबाट उनीहरुको क्लासमा गएर लिन सक्नुहुनेछ न मात्र नर्सरी र एलकेजी यसपछि हामी कराटेको सर्टिफिकेट हामी वितरण गर्नेछौँ जसको लागि अबकस एजुकेसन फाउन्डेसनका एकाडेमिक डाइरेक्टर मिस्टर राज शर्माज्यूलाई म अग्रभागमा आइदिन म अनुरोध चाहन्छु त्यसै गरी यस विद्यालयका कराटे प्रशिक्षक सहिजा राईज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु टुबाट आरोग्य उप्रति किरण गुरागाई रितेश राजवंशी सम्यक सिटौला सक्षम घिमिरे सुजन कोरेला आरएस भट्टराई जो क्लास थ्रीबाट हुनुहुन्छ आदित्य राजवंशी अनुष्का भट्टराई दीपसन दाहाल मनीष महतो मनीष महतो मौसम घिमिरे रणवीर सिंह सिद्धेश चापागाई युसुफ बोहरा आनन्द चौधरी जयवीर तामाङ दिपेन्द्र प्रकाश राजवंशी दीपसन मगर हेमनारायण राजवंशी र यो बिचमा खेलाडी भाइ बहिनीहरूलाई ताली बजाएर उहाँलाई हामी धन्यवाद दिउँ बधाई पनि दिउँ पक्कै पनि खेलाडीहरू भोलि देशका गहना आउन सक्छन् देशलाई हाँक्न सक्छन् नहाँके तापनि स्वस्थ पनि पक्कै पनि हुन सक्छन् पल परियार प्रयास योन्जन असीम बराइली जीवन तामाङ डायमन्ड तामाङ प्रेनिस नेपाने प्रिन्स खत्री बुद्ध चौधरी पूजा लिम्बू अस्मृति भण्डारी आशुत भण्डारी सरी रोनिस मेचे सर्नेश खड्का विवेक शाह सूर्यवीर सिंह अर्पण निर्मला सुजल बोहरा विकास शाह परायण राजा सबिन भट्टराई लासाङ लिम्बू जो विभिन्न ओरेन्ज ग्रिन स्टेप ब्राउन र फुल ब्राउन बेल्टमा उहाँहरू विभूषित हुँदै हुनुहुन्छ धन्यवाद राज शर्मा सर अनि सहिजा गुरु यसपछि यहाँहरू माझमा अर्को एउटा नृत्य हामी राख्न चाहन्छौँ अहिलेसम्म हामीले तामाङ सेलो हेऱ्यौँ अनि माया लुकी लुकी पनि हेऱ्यौँ अब अलिकति हामी लोक संस्कृतिर हामी ढल्किँदैछौँ हामीसँग धिमाल नृत्य पनि अझै बाँकी छ त्यसै गरी गीतहरू पनि धेरै हामीसँग बाँकी छ ड्रामा यानि कि नाटक पनि हामीसँग अझै बाँकी नै छ र एउटा जानकारी यहाँमाझ गराउन चाहन्छु कि पूजाको दिन 24 सिटमा नर्सरीमा हाम्रो एडमिसन खुला हुनेछ त्यसै गरी अबकस 2 30 र अबकस 3 धुलाबारीमा 24 सिटमा नर्सरीमा निशुल्क भर्ना पनि लिने जानकारी यहाँमाझ म गराउँदै अबको लागि पनि राख्न चाहन्छौँ अर्को नृत्य गीतले भन्दैछ आकाशैमा आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू अनुष्का नेउपाने नन्दिता घिमिरे निशा बस्नेत परिधि रेग्मी तृप्ति घिमिरे आकृति दुलाल कुसुम थापा अनि सन्जिना तामाङ
छाया कती राम रे, ओ दर्पण मा छाया कती राम रे, रमाइलो नृत्यको लागि अब एउटा विदेशी हावा रे त्यो नाटक कस्तो छ मैले त हेरेको छुइनँ पक्कै पनि राम्रो हुन सक्छ विदेशी हावा भन्ने बित्तिकै हामी नेपालीलाई मनपर्छ विदेश भन्ने बित्तिकै चाहे पाइन ड्रिङ्किङ किन नपुगौँ विदेश जान पाए निकै मजा हुन्छ तर त्योभन्दा अगाडि हामी एउटा गीत राख्न चाहन्छौँ गीत लिएर आउँदै हुनुहुन्छ अबगस म्युजिक क्लबका भाइ बहिनीहरू उहाँहरू भाइ बहिनी हुनुहुन्छ आकृति दुलाल र सन्जिना तामाङ काली पारी दाई कति राम्रो बोलको गीत लिएर टोपी कादै मागल वन्दी
धन्यवाद विद्यार्थी बहिनीहरु। अबकस एजुकेशन फाउंडेशन को 21 वार्षिक उत्सव में अब हामी अर्को एउटा नीति राख्न चाहन्छौं। क्लास 2 र 3 का नानीहरु आउँदै हुनुहुन्छ। हाङमा राई, कृति थापा, प्रियांशी उप्रेती, शिक्षा घिमिरे, टेनिसा राजवंशी, पल्पसा परियार, प्रकृति विश्वकर्मा, सिमरिका पौडेल, सुगारिका भण्डारी, उन्नति खतिवडा, गीतको बोल रहेको छ ठिकुली है मेरो, उहाँहरूको नृत्य रहेको छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। Oh!
विद्यार्थी बहिनीहरु अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेको छौं अब तीन चार वटा मात्र कार्यक्रम बाँकी रहेको छ र हामी यो 21 वार्षिक उत्सवमा राख्न चाहन्छु अर्को प्रस्तुति सो रहेको छ कि मैले उद्घोष गरेको नाटक विदेशी हावा लिएर आउँदै हुनुहुन्छ कलाकार भाइ बहिनीहरु अर्पण निरौला स्मृति ढकाल सबिन भट्टराई एन्जिना भण्डारी सूर्यवीर सिंह अक्षिता दहाल नाच शेख कृति गुरागाई आशुत भण्डारी अरिका बास्तोला सिजल भट्टराई प्रवीणा खाती नेहा गिरी स्वागत गरौँ नाटक विदेशी हावा नमस्कार म प्रवीणा हात्ती आजको यस 22 वार्षिक उत्सवमा अबाकस अङ्ग्रेजी माध्यमिक विद्यालयले एउटा नाटक प्रस्तुत गर्न गइरहेको छ यस नाटकको शीर्षक रहेको छ विदेशी हावा सर्वप्रथम यस नाटकका पात्रहरूलाई म परिचय गराउन चाहन्छु पहिले म बोलाउन चाहन्छु कक्षा 7 की छात्रा नाथ शेख कक्षा 6 को छात्रा आश्रुत भण्डारी र कक्षा युकेजी को छात्रा श्रीजल भट्टराईलाई उहाँहरूको भूमिका श्रीमान र श्रीमती र उहाँहरूको छोराको रहेको छ अब म भन्न चाहन्छु कक्षा 7 की छात्रा अक्षता दाहाल र कक्षा 6 को छात्रा सूर्यवीर सिंहलाई उहाँहरूको भूमिका पनि श्रीमान र श्रीमतीको रहेको छ अब म बोलाउन चाहन्छु कक्षा 7 को छात्र सबिन भट्टराई र कक्षा 7 की छात्रा एन्जिना भण्डारीलाई र कक्षा 7 की छात्रा एरिका बास्तोलालाई उहाँहरूको भूमिका श्रीमान र श्रीमतीको रहेछ र उहाँ चाहिँ उहाँहरूको दिदी रहनु भएको छ अब म बोलाउन चाहन्छु कक्षा 7 को छात्रा अर्पण निरौला र कक्षा 7 की छात्रा एन्जिना भण्डारीलाई स्मृति ढकाललाई उहाँहरूको भूमिका श्रीमान र श्रीमतीको रहेको छ अब म बोलाउन चाहन्छु कक्षा 7 की छात्रा कृति गुरागाईलाई उहाँको भूमिका आमाको रहेको छ हजुर भात खाइदिनु नि आफै खाउन नानी हजुर आफै मिलाउनु न यत्रो मान्छे तपाईँले एउटा टाइसम्म मिलाउन आउँदैन बाबा आगर नानी बुढी हजुर मेरो जुत्ता कता हरायो आफै खोज्नु न खोइ मैले भेटिनँ छिटो खोजिदेऊ न तपाईँ राख्ने बेलामा चाहिँ जहाँ पाइ त्यही फ्यालो अनि मलाई खोज्न लाउनुहुन्छ छिटो खोजिदेऊ र ढिलो भइसक्यो ब्याग भनिनँ छोरा रेडी भयो अँ भयो त खै उसको ब्याग देऊ त बाई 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 ल बाई बाई कि बाउ छोराले गर्दा नि मेरो सबै काम गर्ने बाँकी छ छ्या फोरै फोर्छ मार्छु अनि अरू काम
केही वर्षपछि छोरा जवान भएर आफूले मनपटेटीसँग आफ्नो आमा बुबाको सहमति बिना विवाह गर्यो र अहिले छोरा बुहारी अस्ट्रेलिया जाने तयारीमा छन्। अब हेरौँ त्यहाँको दृश्य। हुन्छ आमा, हामी गएको ल। ल बाबै छोरा, बाई बाई। अब हेरौँ त्यस्तै परिवारको अर्को दृश्य, जहाँ आफ्नो छोराले आफ्नो जन्मदिने आमाले आफ्नो बुढीले भन्दाखेरि सबै जायदाद जमिन सबै हड्पे। अब हेरौँ त्यहाँको दृश्य। आमा आमा, हजुर कहाँ हुनुहुन्छ? म आए छोरा, कहाँ आए? आइस बस बस, आइज म पानी लिएर आउँछु। अनि बुहारी चाहिँ खोइ त? उनले त हजुरले साह्रै माया गर्थ्यो, हजुरकै बारेमा सोधिबस्छे। ऊ त मन धेरै बिजिन्छ, उसले त त्यसैले त उसले मैले यहाँ पठाएको नि हजुरलाई लिनु। अनि यात्रा चाहिँ कस्तो भयो त? राम्रो भयो। ए आमा, मैले तपाईँलाई हजुरले भनेको काम भयो? अँ, मैले जग्गा जमिन बेचेर कागजातहरू राखेको छु, अब कहिले जाने त? भोलि जाने, सामान मिलाउँदै गर्नु नि। ल म सामान मिलाएर आइहाल्छु ल। ल हुन्छ। केही हप्तापछि छोराले आमालाई अस्ट्रेलियाबाट लिन आएको छोराले अब आमालाई अस्ट्रेलिया लानको लागि एयरपोर्ट लान्छ। अब हेरौँ त्यहाँको दृश्य। आमा आमा, सामान मिलाइसक्नु भयो? अँ मैले मिलाइसके। ल जाऊँ न त। जाऊँ। आमा किन रोकिनु भयो? किन रोकिनु भयो? किन रुनु भएको? छोरा यो घर, छोरा यो घरलाई म तेरो बुवा र मैले कति दुःख गरेर बनाएको थिएँ, आज त्यही घर छोडेर जाँदा नरमाइलो लाग्दैछ। आमा, अस्ट्रेलियामा त्यो भन्दा ठुल्ठुला घरहरू महल जस्तै हुन्छन्, त्यहाँ त तपाईँलाई साह्रै आनन्द आउँछ। छोरा तर त यहीँ हुर्केको होस्, यहीँ यही आँगनमा खेलेको, मलाई उता गएपछि कति याद आउँछ होला है। हामी फेरि नेपाल फर्केर आउँछौँ नि। आउँछौँ, अब कहाँ त्यहीँ बसिन्छ त? फ्लाइटको टाइम भयो, ल जाउँ। लु आमा, म कति बजे फ्लाइट उठ्छन म सोधेर आए ल। ल छिट्टै आइज है। ए आमा, म तपाईँले भनेको कागजातहरू दिनु, यहाँ साह्रै चोरहरू छन्, चोर लाग्छन्, म सम्हालेर राख्छु। ल आमा, तपाईँ यहीँ बस्दैन, कहीँ नजानु, म सोधेर कति बजी फ्लाइट उठ्छ ल। अब हेरौँ परिवारको अर्को दृश्य, जुन परिवार अस्ट्रेलिया गर्नु है। ल हुन्छ दिदी, ल हुन्छ दिदी, अब चाडबाडमा आउँदै गर्छौँ, आफ्नो ख्याल राख्नु। ल दिदी राम्ररी बस्नु। फेर भइसक्यो, छोरा आएकै छैन, कहाँ गएछ? ला यति राति भइसक्यो, यो को एक्लै यहाँ बसेर रोइरहेको रहेछ? आमा के भयो, किन एक्लै बसेर रुनु भएको? भन्नुहोस् आमा, आखिरमा पनि त हजुरको छोरी जस्तै त हो नि, आखिर आफ्नो दुःख अरूसँग बाँट्यो भने त दुःख कम हुने हो नि। उठानु
नानी के भन्नु, अब त मर्ने बेलामा पनि मेरो सहारा कोही छैन। मेरो सहारा भनेको त्यही एउटा छोरा थियो, त्यसलाई यति दुःख गरेर हुर्काए, पढाए, बढाए, आज त्यही छोराले मलाई छोडेर गयो। आज न त आज उसले न त मलाई घरको न त घाटको बनाइदियो। आज न त मसँग बस्ने घरै छ, न त पकाएर खाने भाँडै छ। ए भगवान्, मलाई यतिका दिनसम्म किन बजाएर राखेको छौ? त्यसोमा भन्नुहोस् न आमा, यस्तै रहेछ यो संसार। हिँड्नुहोस्, उठ्नुहोस् आमा, उठ्नुहोस्। अब तपाईँ उनीहरूको आसमा नबसोस् आमा, त उनीहरूले तपाईँलाई छोडेर अस्ट्रेलिया गइसके। छोरी, मेरो आफ्नै छोरी त छैन, तर तिमी पनि मेरो छोरी जस्तै छौ। तिमी जस्तो छोरी त भगवान्ले हर आमाको कुखमा जन्माइदिउन्। हिँड्नुहोस् आमा, जुम रहेछ अवस्था। किन आज ड्युटीमा नगएको? तिन चार दिन भयो म तिमीलाई हेर्दैछु, तिमी एकदमै धुम्म परेर बसेको छौ, एकदमै रिसाइरहेको छौ, के भयो तिमीलाई? मलाई तनाव भइरहेछ, तिमी यहाँदेखि जाऊ। ए, अबदेखि म आउँदा तिमीलाई तनाव हुन थाल्यो? मलाई तनाव भइरहेको, तिमी यस्तो कुरा नगर है। के अरे, तिम्रो यत्रो ठुलो स्वर, त्यही पनि मेरो अगाडि? तिम्रो स्वर मेरो अगाडि अलिक तलै हुनुपर्छ, बुझ्यौ? तिमी जस्तो मैले घमण्डी मान्छेसँग बिहे गरेर आफ्नो जिन्दगी ठुलो गल्ती गरेँ, तिमी यहाँदेखि जाऊ। मसँग बिहे गरेर तिमीलाई जिन्दगीको सबैभन्दा ठुलो गल्ती होइन, सबैभन्दा राम्रो काम गर्छौ। म भन्दा मसँग बिहे गर्नुभन्दा अगाडिको लाइफ एकचोटि पछाडि फर्केर त कस्तो थियो तिम्रो दिन? दिउँसोको तरुको खडेरीमा खेतमा गएर काम गर्नुपर्ने, बिहान सबेर हुने बित्तिकै साइकलको घन्टी बजाउँदै दुधको भाँडो लिएर सहर गएर दुध बेच्नुपर्ने, त्यस्तो थियो तिम्रो दिन। र अहिले मसँग बिहे गरेर अस्ट्रेलियामा यत्रो ठुलो महलमा पुरै मोज मस्तीको साथ बस्न भएको छौ, योभन्दा धेर तिमीलाई के चाहियो? तिमी पैसा साह्रै घमण्ड गर्छौ, बडीमले पनि पोकिन्छ नि। तिमीले कुनै बेला यस्तो टाइम आउँछ जुन दिन पैसाले पनि काम दिँदैन, यो मेरो कुरो याद राख तिमी। तिमी धेरै बढ्छ होइन, एउटा कुरा याद राख, तिमी मेरो डिपेन्डेन्टमा आएको, म तिम्रो डिपेन्डेन्टमा अस्ट्रेलियाको होइन, त्यसैले तिमी मेरो अर्डरमा बस्नुपर्छ, न कि म तिम्रो अर्डरमा, बुझ्यौ? तिमी जस्तो घमण्डी मान्छेसँग मैले बेगर जिन्दगी ठुलो गल्ती, तिमी यहाँदेखि जाऊ। तिमीले गर्दा मैले आफ्नो परिवारलाई छोडेर आएको छु, तिम्रो कुरा सुनेर मैले आफ्नो आमाको सबै धन सम्पत्ति खोसेर उनलाई ठगेर झुकाएर उनलाई घर न घाटको पारिरहेको छु, तिमी यहाँदेखि जाऊ। मोज मस्ती गर्ने बेलामा कसैको याद आउँदैन, अहिले हल्का टेन्सन पर्दा आमा बाउ पुरा खानदानको याद आउँछ है तिमीलाई। तिमी यहाँदेखि जाऊ है, म साह्रै तनावमा छु, यहाँदेखि जाऊ। मलाई पनि कुनै सोख छैन तिम्रो अगाडि कराएर बस्ने, मलाई पनि ढिलो भइसक्यो, म पनि गएको, यहाँदेखि जाऊ। हेलो, को बोल्नु भएको? म हजुरको गाउँबाट बिमला काकी बोलेको। बिमला काकी, दर्शन बाबु, सुन्नुहोस् त, हजुरको आमा एकदमै बिरामी भएर हस्पिटलमा भर्ना गरेको छ, जति सक्दो छिटो आउनु होला है त। हुन्छ। सुरभि, आमा त अन्तिम अवस्थामा हुनुहुन्छ अरे, भर्खरै बिमला काकीले फोन गर्नुभएको छ, अब हामी भए पनि नेपाल जानै पर्छ। नेपाल जाने रे, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? आगो वर्ष दिनु भएको छैन, लोन तिरेको छैन, नेपाल जाँदा अझै खर्च हुन्छ। हेलो, बिरामी त हुन्छ नि, पैसा पठाइदिँदा भइगयो नि। पैसाले मात्रै हुन्छ र? अब तिमी धेर नगराउ, नेपाल नजाने भनेपछि नजाने, बुझ्यौ नि? नेपाल जाने कुरा त इमेजिन पनि नगर, मलाई अफिस जान ढिलो भयो, आमाको बारेमा धेर नसोच है, धेर टेन्सन नलिऊ। हेलो भाइ। हेलो। ए बुहारी पो बोलेको? दिदी दर्शन। दर्शन, अनि भाइ कहाँ छ त? भाइ एकछिन बाहिर जानुभएको छ। ए भाइ कतिखेर आउँछ त? अलिक एकछिनमा आउनुहुन्छ, अलिक टाइम लाग्छ। ए भाइसँग एउटा कुरा गर्नु थियो। के कुरा? मलाई भन्नु नि। भन्नु र। भन्नु न, म पनि बुहारी त हो। ए मलाई यसो 1-2 लाखको एकदमै खाँचो थियो। ला दिदी, हामीलाई पनि पैसाको यस्तै खाँचो छ, यो महिना चाहिँ सम्भव हुँदैन दिदी, अब अर्को महिना सम्भव भयो भने पठाइदिन्छु नि। भाइसँग सल्लाह गरेर हेर न एकचोटि। भाइसँग सल्लाह गरे पनि केही हुँदैन क्या दिदी, पैसै छैन त। ए भरे भाइ आएपछि यसो सल्लाह गर न ल। ल ल, हुन्छ। ओ
जेनी जेनी तिमी कहाँ छौ? आज म धेरै खुसी छु। छोड्यो तिमी त? आज मेरो चन्द्रमा जस्तो मुहार भएको फुलले कहाँबाट कालो बादलले छायो? छोड किन बाघ जस्तो झम्टेको? के भयो के भयो? तिमी धेरै नबोलाए के भयो त भन न। तिमीले दिदीले कति नेपालबाट फोन गरे किन? दिदीले फोन गर्नु भए मलाई भन्नु थिएन त अनि? भेट भए पो भन्नु। अनि दिदीले के भन्नुभयो त? अरू के भनेर फोन गर्छु र तिम्रो दिदीले? खालि पैसा पठाइदिए त भनेर फोन गर्छु नि। पैसा चाहिँ कति न पोटैबाट झर्छ जस्तो। ब्याङ्कमा 6-7 लाख रुपियाँ चाहिँ 1-2 लाख पठाउँदा के भयो? आखिर हाम्रै दिदी त हो। अह पर्दैन, कस्तो कुरा गर्छु तिमी? हामीलाई यहाँ पैसाको कस्तो खाँचो परिरहेछ? तिमी दिदीलाई पैसा पठाउने कुरा गर्छौ अझै? 1-2 लाख पठाइदेऊ। पर्दैन, हाम्रो भविष्य चाहिँ के? उहाँबाट त्यत्रो बिजनेस नेपालबाट अस्ट्रेलिया आफ्नो बिजनेस चलाउने भनेर आएको सबैलाई पैसा बाँट्यो भने त कहाँ हुन्छ त? त्यो सबलाई कहाँबाट पुरा हुनु? अरू कुरा छोड्दै हाम्रै दिदी हो, 1-2 लाख पठाइदेऊ। अह पर्दैन, आफ्नो भविष्यको लागि पनि सोच्नु पर्यो। खालि अर्काकै बारे सोचेर के हुन्छ? पर्दैन, म धेरै के सुन्न सक्दिनँ। दिदीलाई पैसा पठाउनु त तिमी कुरै नगर मेरो अगाडि, म गएको। दिदी भन्दा बुढी रिसाउने, बुढी भन्दा दिदी रिसाउने, मलाई यी दुइटा भएर पागल बनाइसके। आफ्नो बुढी भएको आमालाई बिरामी हुँदा साथ दिन नआउनु भएकोले उहाँको एकदमै दुःखद देहान्त भयो। अब हेरौँ त्यहाँको दृश्य। हेलो हेलो, को बोल्नु भएको? म बिमला काकी। बिमला काकी दर्शन दर्शन। हजुरको आमा ठिकै? मलाई एकदमै दुःख लाग्यो कि तपाईँको आमाको तपाईँ अस्तिको आउनु भएन। ठिकै छ, तपाईँको काम थियो होला? हाम्रो कामै थियो। हजुरको आमाको एकदम दुःख त्यहाँ त भएको छ, जति सक्दो छिटो आउनु होला है त। सुरमी सुरमी, आमा त खस्नुभएछ। भर्खर बिमला काकीले फोन गर्नुभएको थियो, अस्ति पनि तिमीले मलाई नेपाल जान दिएनौ, यो तिम्रै कारणले गर्दा हो। के रे, मेरो गल्ती रे? तिम्रो आमा खस्नु त मेरो गल्ती? मैले मारेँ तिम्रो आमालाई? पैसा त मैले दिएको थियो त। पैसाले मात्रै हुन्छ र? तिमीले हेर नगरौ, मान्छेको जहिले मरे लेखेको हुन्छ त्यति नै मर्छन् कि? हामी नेपाल गएको भए 1-2 वर्ष अझै बाँच्नुहुन्छ तिम्रो आमा? तिमीले मलाई अस्ति नेपाल जान दिएको भयो भने मैले आमा बुवाको केही दिन स्याहार सुसार गर्थेँ, केही वर्ष बाँच्नुहुन्थ्यो होला नि। तिमी त्यस्तो कुरा नगर, जति तिम्रो आमाको माया लाग्छ मलाई पनि त्यति नै लाग्छ, इक्वल होइन त? तिमीलाई लाग्थ्यो भने तिमीले अस्ति मलाई नेपाल जाने किन नदिएको? मलाई माया लाग्दैनथ्यो भने के म पैसा पठाइदिन्थेँ? त्यस्तो कुरा नगर तिमी, अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो? अहिले इन्टरनेटको जमाना छ, 21st सेन्चुरीमा जिउँदैछौँ हामी। फेसबुकमा एउटा फोटो हालिदिनु हार्दिक सञ्जनजनी भनेर भइगयो नि, तँ भन्दा के चाहियो तिमीलाई? मलाई त हामी चाहिँ जानु पर्दैन। तिमी धेरै कुरा नगर, अब नेपाल नजाने भनेपछि नजाने, बुझ्यौ नि? बुझ्यौ नि? तिमी नेपाल गएको थाहा भयो भने नि मभन्दा नराम्रो कोही हुँदैन। तिमी जस्तो नराम्रो त को छ र? के अरे, के भन्यो फेरि भन त? तिमी जस्तो राम्री बुहारी त सबै आमा बुवाले पाउनु भनेको नि बुढी। के छ तेरो खबर? ठिकै छ अनि तेरो? मेरो पनि ठिकै छ। खोइ सुरबी कति ढिला गरे, त्यही त आउँदिन त। साँच्ची नै अब मैले चाहिँ यहाँ किन भेला हुने भनेको भने नि, अब हाम्रो 1 मन्थ होलिडे छ है, कहीँ घुम्ने प्लान बनाऊँ न त। अँ म त्यही सोचिरहेको थिएँ, कहाँ जाने होला? म पनि त्यही सोचिरहेको थिएँ, कस्तो कन्फ्युज भयो क्या। हामी किन नेपाल जाउँ न त, हाम्रो जन्मदेश, घुम्नुपर्छ, रमाइलो पनि हुन्छ। साउन्ड इन्ट्रेस्टिङ, हुन्छ त हुन्छ त। मलाई मेरो हस्बेन्डले पनि अस्तिदेखि नेपाल जाउँ नेपाल जाउँ भन्दै हुन्थ्यो, अब यही छुट्टीको मौका परेको छ, जाउँ न त नेपाल घुम्न। ल त, म प्रहरला भनेर टिकट बुक गर्न लाउँछु ल। हुन्छ, बाई बाई बाई। बल्ल नेपाल आइपुग्यो। कस्तो थाकी नि? के छ त प्लान हाम्रो, के गर्ने?
दिदी नमस्ते उहाँ चाहिँ को पर्नु भयो हजुरको उहाँ चाहिँ हाम्रो दिदी दिदी नमस्ते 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 अब हामीलाई होटल जान ढिलो भयो जान्छौँ ल हामीले थाकेको छौँ हामी होटल बुक पनि गरिसकेको छ हामी होटल जान्छौँ नि त है होटल गएर किन पैसा खर्च गर्नु हाम्रो दिदी यत्रो ठुलो घर छ त्यही आज त्यही बस्दा भयो नि भोलि त आफ्नो घर गइहाल्छौँ आज हल्का रमाइलो गरौँ न त होइन अलिक मिल्दैन हौ होइन अलिक अप्ठ्यारै हुन्छ नि त अब दिदी भइहाल्छ नि झन् ठुलो झन् धेरैजना भयो भने झन् धेरै रमाइलो हुन्छ आऊ न त अब दिदी यति माया गर्नुभएको छ अब भइहाल्छ नि हामी आइहाल्छौँ हुन्छ लु जाउँ जाउँ सबैजना बल्ल आइपुग्यो अब कस्तो थाकेको छ अब एकछिन बस्नुपर्छ होला नानी म आएँ आमा आइपुग्नु भयो अनि उहाँहरू चाहिँ को हो नि उहाँ मेरो भाइको साथीहरू हो दिदी उहाँ चाहिँ को नि मैले अस्ति भनेको थिएँ नि त्यही आमा हो उहाँ नै हो आमा नमस्ते नमस्ते ल्याउनु प्रसाद प्रसाद हो भर्खर बन्दी गरेर आउनु भएको प्रसाद ल्याऊ आमा दर्शन दर्शन तिमीले लियौ लिए ल्याऊ बाबु दर्शन बाबु आमा आमा पानी ले पानी पानी छिटो के भयो आमा उठ्नु के भयो आमालाई आमा उठ्नु उठ्नु आमा आमा उठ्नु उठ्नु न आमा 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 नानी त मेरै छोरा होइन तैँले नै मलाई एयरपोर्टमा छोडेर गएको होइन आज साँच्चीकैको त मलाई लिनै आएको होस् आमा मलाई माफ गरिदिनु म हजुरलाई छोडेर अबदेखि कहीँ जान्न हजुरसँगै बस्छु आमा योसम्म उहाँको केही गल्ती छैन यो सब गल्ती मेरै कारणले भएको मैले भने जस्तै गर्नुभएको थियो उहाँले मलाई माफ गरिदिनुहोस् आमा छोरी तिमी उठ उठ के भन्छौ तिमी आमा भनेको त मायाको खानी हो र तिमीहरू भनेको त मेरो मुटुको टुक्रा जस्तै हो तिमीहरूले मसँग माफ माग्नु पर्दैन आमा अब जे भयो भयो अब हामी तपाईँलाई छोडेर कहीँ जाने छैनौँ अब हामी आफ्नै देशमा दुःख गरेर खानेछौँ अब हामी सबैजना एक भएर बस्नेछौँ ठिक भन्यो सुप्रागी तिमीले अब हामी एउटा फ्यामिली जस्तै भएर बस्नुपर्छ मिलेर बरु ढिँडो र गुन्द्रुकको रस खाएर भए पनि आफ्नै देशमा बस्ने आफ्नै देशमा काम गर्ने अर्काको देश अबदेखि नजाने हो अब हामी सबैजना एकजुट भएर मिलेर बस्नुपर्छ ल ठिक भन्यो पक्कै पनि दुई दिनको खुसीको लागि जब त्यो छोराले त्यो परिवार त्याग्छ जब देश त्याग्छ अनि विदेशमा रगडिनु पर्दाखेरि काम गर्दाखेरि पक्कै पनि त्यो आमाले पिटेको त्यो आमाले माया गरेर खाना दिएको सम्झिन्छ अनि आफ्नो देश सम्झिन्छ तर पैसाले मात्र जिन्दगी चल्दैन रहेछ भन्ने कुरा पनि यहाँले प्रत्यक्ष देखिसक्नुभएको छ जे गरौँ आफ्नो देशमा गरौँ जसरी गरौँ आफ्नो घरमै गरौँ सम्पूर्ण कलाकार भाइ बहिनीहरू अनि यसका प्रशिक्षकजीवलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु गीतले भन्दैछ बालापनको उमेर र लिएर आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू प्रिन्सेस शर्मा सेन्सा सेसेना सुब्बा शिवानी राई सोनाक्षी सिंह सुहाना घिमिरे अक्षिता आचार्य विनिसा चौधरी कृति राजवंशी कृतिका उप्रेती समृद्धि ढुङ्गाना युनिसा राई र श्रुतिका खनाल कक्षा तिन दुई तिन र चारका नानीहरू बालापन घुमेर धन्यवाद Thank you.
फेरि कहाँ आउँछ घुमेर यो बालापन घुमेर पक्कै पनि तपाईँलाई पनि आफ्नो बाल्यपाल बाल्यकालको उमेर याद भइरहेको होला यसरी नै छमछमी नाचेको स्टेजमा नाच्न नपाए पनि अरूले नाचेको हेरेको नि ताली बजाएको पक्कै पनि याद आउनै पर्छ र यति बेला पनि म यस विद्यालयमालाई यहाँसम्म ल्याउनुको लागि सहयोग गर्नु नै दिन रात नभनिकन भोक प्यास नभनिकन तपाईँको नानीहरूलाई हात समातेर सिकाउने हात समातेर खुवाउने सम्पूर्ण स्टाफहरूको परिचयको कार्यक्रम यहाँमा राख्न चाहन्छु र सम्पूर्ण शिक्षक शिक्षिका तथा स्टाफ साथीहरूलाई स्टेजमा म आइदिन अनुरोध गर्न चाहन्छु। विष्णु तामाङ, मन्जु अधिकारी, शशी मुखिया, पम्फा राई, दिपा उप्रेती, सुनिता आचार्य, सुस्मिता राई, सरिता राजवंशी, जसोदा राजवंशी, रोहन ओझा, बुद्धिराज अधिकारी, मनिषा प्रधान, बबिता दाहाल, पूजन मिश्र, सागर आचार्य, मनिषा भेटवाल उप्रेती, सहिदा राई, कृष्णरञ्जन, त्यसै गरी विष्णुमाया प्रसाई, विमला बराइली, त्यसै गरी सुमित्रा राजवंशी, माया राजवंशी र सरस्वती थापा, उहाँलाई सम्मान गरिदिनुको लागि यस संस्थाका निर्देशक श्री सन्देश मल्लज्यूलाई अनि राज शर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सर प्रकाश गुरुङज्यूलाई पनि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। तपाईँले देखिरहनु भएको छ विद्यार्थी नानी बाबुहरूको स्टेजमा यहाँसम्म आउनुको लागि उहाँहरूको रिजल्टको लागि तपाईँको नानी बाबुलाई पढाउने गाली गर्ने सिकाउने र भविष्यमा अघि बढाउनुको लागि उहाँहरूको अत्यन्तै कडा मेहनत रहेको छ र उहाँहरूलाई सम्मान गरिदिनुको लागि म अबकस एजुकेसन फाउन्डेसनका एकाडेमिक डिरेक्टर सर राज शर्मा र डिरेक्टर सर सन्देश मल्लज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम विष्णु तामाङ, मन्जु अधिकारी, शशी मुखिया, पम्फा राई, दीपा उप्रेती, सुनिता आचार्य, सुस्मिता राई, सरिता राजवंशी, जसोदा राजवंशी, रोहन ओझा, बुद्धिराज अधिकारी, मनिषा प्रधान, बबिता दाहाल, पूजन मिश्र, सागर आचार्य, मनिषा भेटवाल उप्रेती जो यस स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ, सहिदा राई कराते इन्स्ट्रक्टर, कृष्ण योन्जन म्युजिक शिक्षक, सरिता राजवंशी, त्यसै गरी नेसनल साउन्ड सर्भिसका भाइ गौतम सर गौतमलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणको लागि। त्यसै गरी पाथिभरा फोटो स्टुडियोका चन्द्रजीलाई पनि म स्टेजमा गइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेक्युरिटी बनाउनु नै राणा सेक्युरिटीका दुईजना हामीसँग हुनुहुन्छ स्टाफ सेक्युरिटी,
उहाँले पनि मेसेजमा म आमा गर्न चाहन्छु। राणा सेक्युरिटीबाट आउनु नै। धन्यवाद सर। र यसपछि तपाईँहरू माझमा एउटा हामी नृत्य राख्न चाहन्छौँ, जुन झापा र मोरङमा मात्र बसोबास गर्ने धिमाल जातिको नृत्य रहेको छ। गीतको बोल रहेको छ सर्वे सहयोग सहयोग, र आउँदै हुनुहुन्छ नृत्य गर्नको लागि निश्चल थापा, सुरबिरा सुबरिया बस्नेत, सुप्रिङ्का ढकाल, अक्षिता दाहाल, एन्जिना भण्डारी, दीक्षा दाहाल, खुसबु छेत्री, रेनिसा श्रेष्ठ, सलिना मिश्र अनि स्मृति ढकाल। धन्यवाद सम्पूर्ण धिमाल बहिनीहरूलाई। उहाँहरू धिमाल नभए तापनि धिमाल भएको जस्तो अनुभव अनुभूति दिएर जानुभएको छ। अब हामीसँग जम्मा दुईवटा मात्र कार्यक्रम रहेको छ, र राख्न चाहन्छु हामी कमेडी एक्स र लिएर आउँदै हुनुहुन्छ लासाङ लिम्बू, गुन्जन बराइली, खुसबु छेत्री, प्रीति गुरागाई, दीक्षा दाहाल, विनिसा श्रेष्ठ, रिया सुब्बा,
र सलिना मिश्र उहाँलाई जोरदारले जोरदारका तालीको साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ कमेडी एक्ट। के भयो बहिनी, किन यति धेरै अतालिएको? उसको बिहे फिक्स भयो नि। अनि उसको छ सातवटा बोयफ्रेन्ड थियो, कोसँग चाहिँ फिक्स भयो? त्यही दाढीवाला जुन कारमा आउँछ नि। अनि तिमीलाई चाहिँ त्यो छ सातवटा मध्येमा कसैले हेरेनन्? कसैले नै हेरेन, सबैले मलाई राम्री त भन्छन् तर कसैले नै हेर। तर चिन्ता नलिनुहोस् दिदी, मेरो दिलको राजकुमार भेटिहालिन्छ नि। ए ओए, बिहेको कार्ड ले न। सपिङ गर्न जाउँ है। पटा खोलिरहनु। आया बुढी, साह्रै पेट दुखो। मानि त तात टोइलेट जानु नि त, आज बिहानदेखि हेर्दैछु त झोक्राको कुराको जस्तै भएर बस्नु भएको छ। टोइलेट गर पनि भएन के? हस्पिटल हिँड्नु न त। ए नजाने हस्पिटल, खोइ मेरो फोन लिएर आइज न। तपाईँलाई अरू केही होइन, रक्सी कम भएको अझै ल्याइदिनु पर्छ कि रक्सी? यहाँ रक्सी नखाएको छ घन्टा भइसक्यो। छ अरे, अब आउने त मेरो बुढा धन्न रक्सी छ घन्टा नखाइकन बस्न सक्दो रहेछ। म छिटो तातो पानी तताएर लिएँ। ल ल छिटो लिएर आइज। त्यही किस्तेर बुढा ज्ञाने दुई पटक चुवा घानेर आएको। पेट दुखेर जाऊँ न त हस्पिटल। ए नजानेको हस्पिटल, खोइ मेरो फोन लिएर आइज न। ल लिनु। खाना खाने हो किन म खाना बनाउन जान लागेको? नखाने एकछिन नखाउँला नि, गुगलमा सर्च गर्नु पर्यो। हो स्टमक क्यान्सर ला, केही दिन मात्र बाँच्छु। बुढीले नभन्नु पर्यो, फेरि टेन्सन लिन्छ। होइन तपाईँको गुगलले के भन्यो? ए केही भनेन, सामान्य पेट दुखेको अरे। खाना खाने हो कि होइन? एकछिनमा खाने। ए बुढी एकैछिन यहाँ आइज त। फेरि के भयो, किन बोलाएको? अस्ति के भन्थ्यो नि, कस्तो बिहे आउँदै थियो अरे नि बहिनीको। ए के किन्छस्? साडी रानीहार। रानीहार सस्तो पाइने ग्यारेन्टी लाउनु नि, हेर्दामा सुनभन्दा कम छैन, हराएमा डर छैन। रानीहार इला क्रेडिट कार्ड। लडे लडे समाउ मलाई। ए साली उठा उठा। साच्चीकै पो लडे। के छ भिनाजु? आया भिनाजुलाई अरू केही होइन, पेट दुख अरे। ओएनजी, यो म के सुन्दैछु, मेरो भिनाजुको पेट दुख्यो? जाउँ न त हस्पिटल। नजाने साली हस्पिटल। किन नि? तिमीलाई चाहिएको होला नि पैसा सपिङ गर्न। इ लौ। वाओ, थ्याङ्क यू सो मच भिनाजु, म मेरो रुममा गएर आउँछु है। हेलो हेलो रिया। हजुर। बिजी छेस? छुइनँ त, किन? भरेतिर मेरो घरमा आइज ल। ए ल ल, सपिङ पनि गर्न जानु छ। हुन्छ ल। रेनिसाला पनि भने भइहाल्छ नि। बाई बाई बाई। हाई माई स्विटी। अमिलो पिरो यो सबै कुरा हालेर नुन खर्सानी ढालेर मुख भित्र फालेर झ्याल मसलेदार निम्बु प्याज
बाह्रको मसला सिमलाको स्वाद मोहब्बतको रस प्यारको बुखार दिलको आचार हाउ आर यु गाईको घिउ बिस्तारी भन आई लभ यु माल छ फेवर भरिदेऊ खर्च हे देवर लेट हुन्छ भेट हुँदैन चटपटे ओ चटपटे चटपटे जाऊ न चटपटे खान जुम जुम अर्को कलाई अर्को आहा कति मिठो चटपटे अबदेखि सधैँ यही खान आउनुपर्छ है ल ल आज त भक्कु सपिङ गरियो त्यही त मजा आयो है अझैसम्म पेट दुखिरहेको छ जाऊ न त हस्पिटल ए नजाने के हस्पिटल तँलाई कति भन्नु तपाईँलाई मेरो कसम हस्पिटल लिनु ल हिँड मर्राटी नमस्ते डाक्टर नमस्ते नमस्ते हजुरहरूलाई लवस्तर क्लिनिकमा स्वागत छ हजुरहरूको समस्या बताउनुहोस् डक्टर साहब मलाई बिहानदेखि पेट दुखिरहेको छ यो के भएको भन्नुहोस् त ए त्यसो भए तपाईँ यो जाँच गरेर ल्याउनुहोस् है त्यसपछि थाहा हुन्छ के भएको ल हुन्छ हुन्छ केही समयपछि हजुरले इन्डोस्कोपी गर्नुभयो यी डक्टर साहब रिपोर्ट इन्डिभिजुअल ओहो हजुरलाई त नेपालको नेसनल रोग लागेको छ नेसनल रोग लौना के लाग्यो नि नेसनल रोग मेरो बुढालाई राख्नु पर्छ के हो नेसनल रोग भनेको डक्टर साहब टेन्सन नलिनुहोस् उठ्नुहोस् हाम्रो भाषामा चाहिँ ग्यास्ट्राइटिस हजुरहरूको भाषामा ग्यास्ट्रिक के ग्यास्ट्रिक नमस्ते धन्यवाद जस्तो भए पनि जे भए पनि यी नानीहरू तपाईँकै नानीहरू हुन् थोरै कतै कतै गल्ती भयो पनि होला र उहाँहरूको तर्फबाट म माफी माग्दै जोरदार ताली बजाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु किनभने बिगारे आफ्नैले बिगारे सपारे आफ्नैले सपारे हो कि होइन र अब पनि हामीसँग अन्तिम नृत्य रहेको छ अब त्यो पनि त्यस्तै छ पिरिम नलाउने अरे आउँदै हुनुहुन्छ निश्चल थापा सन्दीप ठाकुर सुबरिया बस्नेत सुप्रिङ्का ढकाल गुन्दन बराइली हेमचन्द्र श्रेष्ठ क्लास सिक्स र सेभेनका भाइ बहिनीहरू चस्मा लाउँछौ पावर दुई दिन गाउँमा बस्दैनौ स्विकी
बापा के झर्छ है मान्छे जन्मे मर्छ है यो भाग्यमा मै होला दस रिपोर्टर छ खै बापा के झर्छ है मान्छे जन्मे मर्छ है यो भाग्यमा मै होला कस रिपोर्टर छ खै एक दिन मन पगल दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमलाई बाचा बचाई नमाने म जबरजस्ती लान्छु भगाई एक दिन मन पगल दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमलाई बाचा बचाई नमाने म जबरजस्ती लान्छु भगाई नमाने म जबरजस्ती लान्छु भगाई मुसुराको तालमा नुन पानी हालेर आगो लगाई लगाई लान्छु तिमलाई गालेर गाउँकै सिधा सादा खोज्छु आटो पिठो खाको म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको फकाई फकाई लिन आउँछु घरमा तिमलाई बाजा बजाई नमाने म जबरजस्ती लान्छु भगाई नमाने म जबरजस्ती लान्छु भगाई जबरजस्ती गरी माया कहाँ पाइन्छ र लाटो सिधा भई माया कहाँ लाइन्छ र तीन वर्षमा एक महिना नि गाउँमा नआउने यारी होला यस्ता सँग माया पलाउने भइगो भइगो तिमी सँग फेरि नलाउने एक दिन मन पगल दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमाने म जबरजस्ती लान्छु भगाई भइगो भइगो तिमी सँग फेरि नलाउने नमाने म जबरजस्ती लान्छु भगाई धन्यवाद विद्यार्थी कलाकार भाइ बहिनीहरू यो रमाइलो नृत्यको लागि र यो कार्यक्रम यहाँसम्म आउनुको निमित्त सहयोग गर्नुहुने नेसनल साउन्ड सर्भिस पार्थिवा फोटो स्टुडियो यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू नन टिचिङ स्टाफहरू सुपरटेन्डेन्ट हाउस लगायत पल क्रिएसन र सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी वर्ष 2076 सालमा भेटे बाजाका सहित आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु हस्त नमस्कार